मजा आइरा छ गुड हामी आज कहाँ आएको रे यो चाहिँ 1900 कतिमा 1980 कि कति सालमा चाहिँ यहाँ चाहिँ आशी दाईको हजुरबा आएर पाउँथे कता आउनु भयो चाइनिज गार्डनमा के गर्न हामी चाइनिज गार्डन के छ यहाँ भित्र बाँदर छ क्या होइन त ऊ बाँदर रहेछ भित्र हो चिथार नि अहिले फेरि दाइको पुर्ख्यौली घरतिर आएको होइन त घर होइन हौ यो आशिष दाइको बच्चामा खेल्न आउने त्यहाँनिर एउटा यत्रो दुलो थियो पहिला गर्थ्यो भनौँ न यो चाहिँ आशिष दाइको घर हो होइन चाइनिज दाई घर होइन हौ उयो त्यतिकै यसो रमाइलो खेल्न आउने यसो यहाँ माथिबाट उहाँ माथिबाट कहाँबाट हाल्नु न खोइ भिडियो हो कि फोटो फोटो नि हाल्नु न खोइ मुखै ल्याएर न हाँस्न भन न छैन फोटो खिच्दै होइन अनि फोटो खिच्दै नि सिजन चाहिन्छ बल्ल लप्पर देख बिहा हुन बाँकी नै छ त्यही भएर जन्माउनु पर्छ